वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कपन्निनयनं वन्दे मुकुन्दः प्रियं वन्दे वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम् वन्दे शिवं शङ्करम्। यो शुभ बिहानीमा कल्याणकारक त्यो शिव तत्त्वलाई म हार्दिक नमन गर्दछु, जसले हरेक प्राणीमा आत्माको काम गरेको छ, जसद्वारा पुरुष र प्रकृतिको सृष्टि भएको छ। त्यस्तो शिव तत्त्वलाई म हार्दिक नमन गर्दछु। गुरुले भनिसक्नु भएको छ, अहिले हामी श्रावण महिनामा छौं। श्रावणका अनन्त महिमाहरू मध्ये एउटा विषयलाई म यहाँ टक्राउन चाहन्छु। बुझेसम्मको यहाँ चाहिँ नि राधा र श्याम यो झुला गर्ने प्रचलन पनि चलेको छ। यो वृन्दावनदेखि चारैतिर फैलिएको हो। यो के रहेछ भने, जो पुरुष हो जसले कृष्णको स्वरूप ग्रहण गरेको छ, त्यसपछि जो प्रकृति हो जसले राधाको स्वरूप ग्रहण गरेको छ, ती दुईटा तत्त्वहरू एउटा श्यामल छ, एउटा चाहिँ नि एकदम पीत छ, सुन जस्तो छ। त्यो सुन जस्तो राधा तत्त्व र त्यो श्याम तत्त्व, फिका कालो पनि होइन, मासको दाना जस्तो, यी दुईटा रंग मिसिएपछि यो अहिले देखिएको यो प्रकृतिको रंग बन्दो रहेछ। जहिले हामी अहिले बाहिरको असार र साउनको जुन हरियाली देख्छौं, यो पूर्ण हरियो पनि छैन, गाढा नीलो छ। यो किन यस्तो देखिएको हो भन्दाखेरि संसारमा प्रकृति र पुरुष एक भएको बेलामा देखिने रंग रहेछ। यो प्रकृति र पुरुष एकाकार भएको जुन स्वरूप हो, त्यो चाहिँ अहिले हामी प्रकृतिमा देखिरहेका छौं। त्यसैले श्रावण मास शिव र पार्वतीको योग, श्रावण मास राम र सीताको योग, श्रावण मास राधा र कृष्णको योग, अर्थात प्रकृति र पुरुष दुवै एक भएको अवस्था रहेछ यो श्रावण मास। र यो जुन प्रकृतिमा देखिएको रंग हेरेर जान्नेलाई पनि नजान्नेलाई पनि एक प्रकारको जुन आनन्द प्राप्त हुन्छ, जसले यो प्रकृतिमा प्रकृति र पुरुष दुईटा लीन भएको अवस्था हो भन्ने बुझो, उसलाई त स्वतः आनन्द आउँछ नै। त्यसैले श्रावण मासमा निष्काम कर्महरू गर्ने विशिष्ट चलनहरू आएका छन्। यतिखेर जुन कर्म गरिन्छ त्यो अक्षय हुने हुनाले प्रकृति र पुरुषको तादात्म्य भएको समयमा, एकाकार भएको समयमा हामी जप गर्छौं, ध्यान गर्छौं, पूजा गर्छौं, आराधना गर्छौं। त्यो पूर्ण रूपमा निष्काम कर्म हो।
त्यसैले श्रावण महिनाको जति कर्महरू हामी गरिरहेका छौँ, विशेषतः निष्काम कर्मका रूपमा यो रहेको छ। यो धरती नै एउटा शिवलिङ्ग हो र यो देखिएको सिङ्गो यो प्रकृतिमय पुरुष र पुरुषमय प्रकृति अहिले एकाकार भएको जुन अवस्था छ, त्यो अवस्थामा हामी छौँ। वास्तवमा हामी तत्त्व चिन्तनमा लागेका छौँ। त के हो तत्त्व भनेर अझै पनि पटक पटक प्रश्न पनि उठिरहन्छ, जिज्ञासा आइरहन्छ। सत्यको मूल स्वरूपलाई हामी तत्त्व भन्छौँ। सत्य हिजो आज र भोलि सधैँ एकै नाश रहने जुन तत्त्व हो त्यो सत्य हो। र त्यो तत्त्वलाई थाहा पाउनु तत्त्व ज्ञान हो। त्यसैले विशेष गरेर यी सत्य र तत्त्व, सत्य तत्त्व तीन प्रकारले स्थापित छन्। एउटा निर्विशेष अथवा निराकार निर्गुण जो तत्त्व छ, जो मूल तत्त्व हो। अर्को सगुण साकार तत्त्व छ, त्यो प्रकृतिको आश्रयमा आएको छ। त्यो सगुण साकार स्वरूप ब्रह्मको अर्को सत्य हो। र एउटा प्रातिभाषिक जुन सत्य छ, जो अगाडिबाट हेरे पनि सत्य लाग्छ, पछाडिबाट हेरे पनि सत्य लाग्छ, तर ज्ञानको तहबाट हेरिसकेपछि त्यो सत्य देखिँदैन। त्यसैले त्यसलाई प्रातिभाषिक हुन्छ, गोरीलाई सर्प देख्नु जस्तो। त्यसैले ती तीन प्रकारकै सत्यलाई कसरी हामी थाहा पाउन सक्छौं, तीन प्रकारकै तत्त्वलाई कसरी हामीले थाहा पाउन सक्छौं भनेर खोजी गरिरहेका छौं। यो श्रावण महिनाको महत्त्व पनि भगवानले यो हरिशयनीका रूपमा हामीले जाने एकादशको व्रत पनि गरेका छौं। त्यो योग निद्रा हो। त्यसैले योगीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण समयको आरम्भ भएको छ। भने अर्कोतिर जब सूर्यनारायणले दक्षिणतिरको गति लिनुहुन्छ, तब त्यो पितृलोक र नरक लोकमा सूर्यका रश्मिहरू अलि बढी तेजिला बन्न पुग्छन् र पितृतत्वहरू जागृत हुन्छन्, सलबलाउन थाल्छन् र आफ्नो तिथिको प्रतीक्षामा रहन्छन्। उत्तरायणको बाटोमा देवस्थलमा स्वर्गमा त्यस ठाउँमा सूर्यका प्रकाश अलि बढी हुन्छन्। त्यही भएको हुनाले जाने देवको दिन र पितृको दिन अलग अलग हामीले छुट्याएका छौं। यसर्थ दिन त महिनामा पितृहरूको पर्न जान्छ, तर पक्ष अथवा पितृको पक्ष भनेको त्यो 15 दिनको पक्ष भने होइन, दक्षिणायनको समय भने हो। त्यसैले त्यो एकातिर हामी मूल सत्यको चिन्तन गर्छौं, अर्कोतिर त्यो मूल सत्यले यो प्रकृतिलाई, यो ब्रह्माण्डलाई चलाउनका लागि स्थापित गरेका विभिन्न अवस्थाहरूको बारेमा हामी खोजी गर्छौं। तिनीहरू मध्येमा एउटा पितृतत्व पनि आउँछ। पितृतत्वसँगै प्रेत तत्वको पनि कुरा छ, त्यो अब यहाँ नजोडौं। र यो जुन दक्षिणायनको समय हो, त्यो पितृतत्वको जागृत हुने समयमा हामी छौं।
एकातिर प्रकृति र पुरुषको संयुक्त स्वरूप श्रावण महिना, अर्कोतिर पितृपक्षको उदय। निष्काम कर्मले आत्मतत्वको प्रशोधन गर्छ, मन बुद्धि चित्तलाई पवित्र बनाउँछ भन्ने। अर्कोतर्फ हामी पितृको आराधना गर्छौं, जसले जगतलाई तृप्त गर्छ अथवा जगतलाई आवश्यक पर्ने कुराहरू प्रदान गर्छ। पितृबाट हामीले प्राप्त गर्ने कुराहरू धेरै छन्। पितृ त एउटा मात्रै छैन, मनुष्य पितृ, दिव्य पितृ अलग अलग छन्। त्यसैले आउने प्रसङ्गहरूमा अब दिव्य पितृका बारेमा, मनुष्य पितृका बारेमा पनि हामी चिन्तन गर्न लाग्यौं र त्यसले पनि अलिकति हामीलाई जीवनको सार बुझ्नका लागि थाहा दिन्छ होला। जसरी यो शरीरको दक्षिण भाग, दक्षिणायन हामी भन्छौं, शरीरको दक्षिण भाग भनेको हाम्रो बायाँपट्टिको जुन चाहिँ शरीरलाई हामी मान्छौं, अन्त दक्षिण हस्ते भन्यो भने दाहिने हात भन्छौं हामी। तर यहाँ चाहिँ नि हाम्रो शरीरलाई, शरीरको बायाँ भागमा पितृहरूको निवास हुन्छ। जबसम्म हामीले सात्विकपन ग्रहण गर्छौं तबसम्म हाम्रो शरीरको बायाँ भागमा पितृहरूले निवास गर्छन् र हाम्रो सात्विक भाव विनाश भयो भने त्यहाँ प्रेतहरूको निवास हुन्छ यो शरीरको बायाँ भागमा। र त्यो दाहिने भागमा देवताहरू निवास गर्छन्। तर पूर्ण सत्व र सात्विक भागमा हामी रहन सकेनौँ भने किन्नरहरूले, यक्षहरूले पनि यहाँ चाहिँ वास गर्ने हुन्छन्। त्यसैले स्वतः रूपमा हाम्रो शरीर एउटा ब्रह्माण्ड हो र श्रावण महिनामा हाम्रो शरीरमा पनि त्यो किसिमको एउटा ऊर्जा प्रदान हुन्छ। त्यो शरीरको प्रकृतिलाई पनि पितृतत्व र देवतत्वलाई समन्वय गर्ने, प्रकृति र पुरुषलाई मेल गर्ने जुन समय आएको छ त्यसले हाम्रो शरीरलाई पनि पुष्टि गर्दछ। त्यसैले यो जगतको पुष्टि गर्नका लागि असार र श्रावण जुन आएका छन् र प्रकृति र पुरुषले पनि यो जगतलाई सुन्दर र आनन्दमय बनाइरहेका छन्। त्यसैको स्वरूपमा हामी श्रावणमा भगवान शिवको आराधना गर्दछौं र हामी विशेष गरेर ध्यानलाई अगाडि बढाइरहेका छौं। किनभने यो ध्यानको समय हो, दक्षिणायनको समय ध्यानको समय हो। त्यहाँबाट जागृत हुने प्रेत तत्त्वहरूले हाम्रो शरीरमा, भूत तत्त्वहरूले हाम्रो शरीरमा आक्रमण गर्न नसकुन् भनेर निष्काम रूपले हामीले साधनालाई बलियो बनाउने समय दक्षिणायनको समय हो भन्ने हाम्रा अग्रजहरूले, पूर्वजहरूले, ऋषिहरूले, सन्तहरूले बताउनु भएको छ। हामी पनि त्यही प्रक्रियामा गएका छौं। बिहान बिहान आसनबाट हामी सुरु गरिरहेका छौं। आसनले हामीलाई बस्नका लागि एउटा शक्ति प्रदान गरिरहेको छ। प्राणायामले हामीलाई आत्माको बोध गर्नका लागि बुझाइरहेको छ। शरीरलाई जसरी शरीरभित्रको जुन अग्नि छ त्यो अग्नि कसरी सञ्चालित छ त्यसलाई बुझाइरहेको छ र यहाँभित्र त्यो अग्निमाथि बसेको जल तत्त्व कसरी स्थापित छ भन्ने कुरा प्राणायामको माध्यमबाट हामीले थाहा पाइरहेका छौं। त्यसैले प्राणायामले हामीलाई शक्ति प्रदान गरेको छ। ब्रह्माण्डको शक्ति यो शरीरको शक्ति प्राण शक्ति हो। त्यसैले यो प्राण शक्ति पनि हामीले जगाउने काम गरेका छौं र त्यो प्राण शक्ति जगाइसकेपछि ध्यान तत्त्वलाई पनि जागृत गर्ने हाम्रो क्रम चलिरहेको छ। भक्ति गुरुले गराइरहनु भएको छ। प्राणलाई जब हामीले नियन्त्रण त के भनौं हैन, आफ्नो आयाममा लिएर आएर मनलाई बस गर्ने एउटा पद्धतिको हामीले प्रारम्भ गरेका छौं। त्यसले हामीलाई ध्यानको अवस्थामा लिएर गएको छ। सम्भवतः यो हामीले सही समयमा गर्यौं होला। त्यसैले यो दक्षिणायनको समयमा जुन हामीले ध्यान अनिवार्य रूपमा मनुष्यले गर्नै पर्छ। त्यसैले हुन त कृषि प्रधान देशमा कृषकहरू यो समयमा जागृत हुँदैन, तर
कृषकहरूले जुन कर्म गर्छन् त्यसबाट उनीहरूले त्यो प्राप्त गर्न सक्छन्। तर एउटा यौगिक कर्ममा लागेका, अध्यात्म चिन्तनमा लागेका व्यक्तिहरूले त त्यो कुरालाई बुझेर साधनामय जीवन बनाउनु पर्छ भन्ने कुरा प्रकृतिले हामीलाई दिएको छ। त्यसलाई पनि हामीले यहीँबाट सार्थक पारेका हौं कि भन्ने मलाई लाग्छ। त्यसैले आजको सत्संगलाई पूर्ण रूपमा एउटा भिन्न तत्त्वको चिन्तन भन्दा पनि मैले श्रावण महिना गुरुको मुखबाट निस्किएको हुनाले मैले बुझेको श्रावण महिनाको, अब श्रावण त मैले यो 4 को अङ्कले निर्माण भएको छ। 4 वेदको सारका रूपमा हामीले श्रावण महिनालाई लिन्छौं र श्रावण महिना प्रकृति र पुरुषको समन्वय भएको महिनाको रूपमा मैले बुझेको छु। र यो जुन प्रकृतिमा देखिएको कलर छ यो चाहिँ प्रकृति र पुरुषको संयुक्त स्वरूप भएको अवस्था अथवा कृष्णको र राधाको एकाकार भएको अवस्था, शिव र पार्वतीको एकाकार भएको अवस्थाको रूपमा मैले बुझेको छु। त्यसैले यहाँ यो कुरालाई कसरी लिन सकिन्छ गुरुहरूले पनि त्यसलाई लिनुहोला र मैले भनेका कुराहरूमा यो चाहिँ कुरा यस्तो हो भनेर यहाँहरूले थपिदिनु भयो भने अझ बढी हुन्छ भन्दै म यिनी शब्दहरू, शब्द पुष्पाञ्जलीहरू उनी पूर्ण ब्रह्म परमात्मामा समर्पण गर्दछु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।